2053 सालमा तत्कालीन उपमेयर प्रदीप बहादुर शाहले तुलसीपुर 5 बस पार्कमा रहेको ऐलानी जग्गा नगरपालिकाको नाममा दर्ता गरी लिफ्टिङ गरेर 25,000 का दरले नियम विपरीत बिक्री गरेका थिए। त्यस ठाउँमा बस पार्क भएको हुँदा तत्कालीन राप्ती समितिले भोग चलन गर्दै आएको जग्गा पनि व्यक्तिलाई बेचेपछि समितिले अख्तियारमा मुद्दा हाल्यो। अख्तियारले उक्त निर्णय कानून सम्मत नभएपछि 2071 सालमा उक्त निर्णय सच्याउन उपमहानगरलाई पत्र पठायो। तर उक्त निर्णय सच्याउनुको साटो उपमहानगरले बजार मूल्यभन्दा सस्तो भावमा घरेडी पास गरेर जग्गा धनीलाई लालपूर्जा हातमा दियो। सरकारी जमिनहरू सबै ध्वस्त गर्दै जाने हो भने त अब हाम्रो नेपाल रहने के हो, हामी नेपाली रहने के हो? तर वास्तवमा चाहिँ कुनै पनि सरकारले त्यस्तो चाहिँ प्रक्रिया गर्न उचित होइन। नै त्यो कौडीको उसमा चाहिँ बिक्री गर्नुको उद्देश्य के हो अब उहाँहरूले जान्ने कुरो हो। तर चाहिँ यहाँको चाहिँ बजार भाव अथवा बजार मूल्य होइन, यहाँको चाहिँ स्थायी यो जुन हाम्रो चाहिँ एउटा अमूल्य छ नि त यो ठाउँ, त्यो ठाउँ अनुसार के हो उहाँहरूले बुझ्नु पऱ्यो। अहिले उपमहानगरले 7 जनालाई 2,60,000 का दरले राजस्व लिएर ती घडेरीहरू पास गरिदिएपछि तुलसीपुरमा त्यसको सर्वत्र आलोचना सुरु भएको छ। अझै 1 जनालाई घडेरी दिन बाँकी रहेको छ। अख्तियारले त्रुटि सच्याउने भनेर पत्र पठाएको भए तापनि उपमहानगरले क्याबिनेटको निर्णयलाई कोट गर्दै किता नम्बरमा भएका त्रुटिलाई सच्याएर हक हस्तान्तरण गरेको बताउँछ। त्यो जग्गा नगरपालिकाले सेतो पूर्जा लिएर अर्थात् रसिद काटेर पैसो मूल्य तोकेर रसिद काटेर व्यक्तिलाई हस्तान्तरण गरेका जग्गा हुन्, जुन जग्गाको बारेमा क्याबिनेटको 2057-58 चाहिँ दुईवटा निर्णयहरू छन्, हक हस्तान्तरण गरौँ, व्यक्तिलाई हक हस्तान्तरण गर्नु भन्ने नेपाल सरकारको चाहिँ मन्त्री परिषदको निर्णय छ, त्यो पनि मौजाको प्रमाण हामीसँग छ। अहिले विभिन्न व्यक्तिहरूका नाममा गएका भनिएका ती घडेरीहरू 2079 फागुन 18 गते मालपोत कार्यालयले पास गरेको हो। तुलसीपुर 5 पर्ने भए तापनि उपमहानगरले मालपोत कार्यालयलाई जग्गा पास गर्न सिफारिस पठाएको थियो। तर मालपोतले वडाको सिफारिस मागेपछि यो विषयमा केही समय विवाद भएको थियो। अख्तियारले त्रुटि सच्याउनु भनेर पत्र पठाएकोमा व्यक्तिको नाममा पास गरेपछि वडाध्यक्ष पनि आश्चर्यचकित परेका छन्। अख्तियारमा मुद्दा परिसकेपछि लम्बी दिन हो प्रदीपबहादुर शाहको स्वर्गीय भयो, अनि अहिले हाल आएर चाहिँ अख्तियारले उक्त गलत गरेको निर्णयलाई सच्या त्रुटि सच्या भनेर चाहिँ पठायो। पठाउँदै गर्दाखेरि अब यो गर्न मिल्ने नगर्न मिल्ने कति कुराहरू हुन् त्यो अख्तियारले जानुहोस्। त्रुटि सच्या भन्दै गर्दाखेरि कार्यपालिकाबाट बास गराएर नगरसभामा लगेर त्रुटि सच्याउने भन्दै व्यक्तिको नाममा बिक्री भयो तिन जग्गा। अहिले यता मालपोत कार्यालयले भने उपमहानगरले पठाएको पत्रका आधारमा 6 जना व्यक्तिहरूलाई ती घडेरीहरू पास गरिदिएको जनाएको छ। तर अन्य जग्गाको आफूले नै लिखित पास गर्ने भएकाले कुनै पनि समस्या हुन सक्ने कुराहरू आएपछि त्यो कार्यालय प्रमुखले नै गर्ने गरेको कार्यालयको भनाइरहेको छ। यस कार्यालयको रजिस्ट्रेसन आउने लिखित पारितको जिम्मेवारी मलाई दिइएको छ, लिखित पारितको जिम्मेवारी मलाई दिइएको छ। र यहाँ हाम्रो मालपोत कार्यालयबाट आउने लिखतहरूको पारित गर्ने काम मैले नै गर्छु। र इनकेस कुनै मलाई झिकझ्याक लागेको, मलाई अप्ठ्यारो भएको त्यस्ता लिखतहरू चाहिँ मैले कार्यालय प्रमुखलाई पेस गर्ने गर्छु, र त्यस्तो हाम्रो कार्यालय प्रमुखले नै गर्ने गर्नुहुन्छ। स्थानीयका अनुसार अहिले बस पार्क क्षेत्रमा 6 मिटर जग्गाको मूल्य करिब 1.5 करोडभन्दा बढिरहेको छ। तर उपमहानगरपालिकाले आर्थिक प्रलोभनमा परेर कौडीको भाउमा घरेडीहरू पास गरिदिएपछि मिलीभगतमा काम भएकोमा स्थानीय आक्रोशित भएका छन्। सरकारले भ्रष्टाचार विरुद्ध काम गरेको भए तापनि स्थानीय तह र मालपोतमा भएका यस्ता घटनाले स्वयं सरकारलाई नै गिज्याइरहेको छ। शरद रेग्मी, दाङ।